भाइ बहिनीहरू, आज हामी कक्षा चारको मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा अन्तर्गत कुप अन्तर्गतको स्वास्थ्य शिक्षा विषयमा धुम्रपान मद्यपान र लागु पदार्थ पढ्ने विषयमा शीर्षकमा धुम्रपान मद्यपान र लागु पदार्थ भन्ने शीर्षकमा छलफल गर्न गइरहेका छौँ। धुम्रपान के हो, मद्यपान के हो र लागु पदार्थ के हो? भाइ बहिनीहरूले तिम्रो वरिपरि देखेकै होला, आजकल मान्छेहरू धुम्रपान गर्छन्, चुरोट खान्छन्, खैनी खान्छन्, रक्सी खान्छन्, होइन? ए कसले त के राख्यो रे, गाँजा खायो रे भन्छन्। मान्छेहरू रक्सी खाएर बाटोमा लडेकै देखेको छ होला। ती सबै कारण के हुन्? धुम्रपान, मद्यपान र लागु पदार्थका कारण हुन्। के हो त त्यसो भए धुम्रपान भनेको के हो? भाइ बहिनीहरूलाई म धुम्रपान के हो धुम्रपान के हो भनेर बुझाउन गइरहेको छु। के हो त धुम्रपान? एउटै हो त धुम्रपान र मद्यपान भनेको? होइन, हामी त जाँड खाए पनि कस्तो जड्या रहेछ भन्छौँ, चुरोट खाए पनि कस्तो चुरोट खायो भन्छौँ, तर तिनीहरू अलग अलग हुन्छ। धुम्रपानमा विशेषत धुम्रपानमा के हुन्छ? सुर्ती देखा होला तिमीहरूले, सुर्ती खाएको, सुर्ती र सुर्तीजन्य पदार्थ को सेवन नै के हो? सुर्ती र सुर्तीजन्य पदार्थको सेवन धुम्रपान हो। जस्तै मानिसले सुर्ती खान्छन्, चुरोट खान्छन्, खैनी खान्छन्, तिमीहरूले गाउँमा बुढाबुढी हजुरआमा हजुरबुवाहरूले खाएको देखा, तमाखु खाएको देखा होला नि, तमाखु खान्छन्, कक्कड खान्छन्, त्यो के हो? धुम्रपान पर्छ। के कहिलेकाहीँ लाग्दैन भाइ बहिनीहरू, के मिसाएको हुन्छ होला त्यहाँ, कति मिठो भनेर खाएको होला जस्तो लाग्छ कि लाग्दैन तिमीहरूलाई? मलाई त लाग्छ। किन मान्छेले त्यति साह्रै मन पराएर खाएका होलान्? कहिलेकाहीँ खाउँ पनि लाग्छ कि? त्यस्तो त हुनु हुँदैन है। तर त्यसमा त्यो सुर्ती तथा सुर्ती चुरोट यस्तोमा के मिसाएको हुन्छ भने निकोटिन भन्ने रासायनिक पदार्थ मिसाएको हुन्छ। निकोटिन भन्ने पदार्थ मिसाएको हुन्छ। त्यो निकोटिनले गर्दाखेरि के हो त्यो निकोटिन भनेको? जति मन पराएर खाए पनि, जति तल तल लाग्यो मैले खाएको भन्नुहुन्छ नि कसैले, त्यो जे भने पनि त्यो निकोटिन भनेको के हो? वास्तवमा एउटा मन्द विष नै हो। मन्द विष नै हो भाइ बहिनीहरू। विषको एउटा ट्याब्लेटै खानु त पर्दैन, आज अलिकति, भोलि अलिकति, होइन, अलिकति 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 खाँदै जाँदाखेरि त्यो के हुन्छ? विष नै लाग्छ। जसको कारणले गर्दा हामीलाई पछि गएर दीर्घकालसम्म हामीलाई के लाग्छ? रोग लाग्न सक्छन्। क्षयरोग भन्छन् नि, टिबी, दम, यस्ता रोगहरू यो सुर्ती तथा सुर्तीजन्य पदार्थको कारणले लाग्छ भाइ बहिनीहरू। तिमीहरू
चुरोट खैनी सुर्ती खाएको मान्छेको नजिक बसेका छौ कहिलेकाहीँ? पक्कै बसेको छ होला, तिम्रो गाउँमा काकाले खानु, तिम्रो घरको तल काकाले खानुहुन्छ होला, तिम्रो हजुरआमाले खानुहुन्छ होला, हजुरबुवाले खानुहुन्छ होला, तिम्रो बाबाले खानुहुन्छ होला, अथवा अर्को कसैले गाउँमा छरछिमेकमा कसैले खानुहुन्छ होला। त्यो खाएर नजिकै बस्यो भने कस्तो हुन्छ तिमीहरूलाई? आहा, कस्तो मिठो भन्ने हुन्छ कि कस्तो गनायो भन्ने हुन्छ, पक्कै पनि कस्तो गनायो भन्ने हुन्छ होला, कस्तो चुरोट खाएको मान्छे आयो भन्ने हुन्छ होला, मेरो गाडीमा हिँडेको होला होइन। के हुन्छ त धुम्रपान गर्दाखेरि? धुम्रपान गर्ने मान्छेको मुख गनाउँछ, मुख गनाउँछ, गिजा कालो हुन्छ, गिजा कालो हुन्छ, दाँतमा कालो हुन्छ, त्यो चुरोट खाने सुर्ती खाने मान्छेको दाँत देखाएको छ वरिपरि कस्तो हुन्छ? कालै कालो हुन्छ। त्यो के को कारणले? सुर्तीको कारणले, चुरोटको कारणले गिजाहरूमा पनि कालो देखिन्छ। त्यस्तै गरी छालै बिग्रिन्छ, चुरोट खायो भने बढी छाला बिग्रिन्छ। भाइ बहिनीहरू, छिर्का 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 जस्तो दाग लाग देखिन्छ चुरोट सुर्ती खाने मान्छेहरूको। अनि उसलाई अघि पनि मैले भनिसकेको छु, दम बढ्छ। यो सुर्ती धुम्रपान गर्ने मान्छेलाई बढी दम लाग्छ, स्याह स्याह बढी हुन्छ क्या, छिट्टो हुन्छ। र एउटा यो सबै सुर्ती होइन, चुरोट, तमाखु हाम्रो गाउँघरमा खेतमा रोपेर नि उम्रिन्छ र उम्रिँदैन। हामीले चाहिँ असारमा धान रोप्ने, मङ्सिरमा चाहिँ काट्ने, मकै रोप्ने काट्ने, तरकारी रोप्ने काट्ने गरे जस्तै गरी चुरोटहरू उमार्नु त होइन। त्यो के गर्नुपर्छ? बजारमा गएर किन्नुपर्छ। बजारमा गएर किन्नको लागि हामीलाई के चाहिन्छ? लास्टमा गएर हामीले आखिर पैसै चाहिन्छ, जसले गर्दा हामीलाई के हुन्छ? पैसाको पनि नाश हुन्छ। पैसाको पनि नाश हुन्छ भाइ बहिनीहरू। मैले अघि भनिसकेँ, खेतबारीमा उम्रिँदैन, घरमा उम्रिँदैन, हामीले बजारमा गएर किन्नुपर्छ। बजारमा किन्दाखेरि पैसै चाहिन्छ, जसले गर्दा यो धुम्रपानबाट यस्ता कुराहरू बेफाइदा हुन्छन्। धुम्रपान त यो हो भने मद्यपान के हो त त्यसो भए? मद्यपान के हो त? मद्यपान, धुम्रपान भनेको त सुर्ती तथा सुर्तीजन्य पदार्थको सेवन गर्ने रहेछ। मद्यपान भनेको अघि पनि मैले सुरुमा पनि भनिसकेको छु, तिम्रो गाउँघरमा तिमीले रक्सी खाइरहेको मान्छे देखा होला। रक्सी खाएको होइन, बियर मात्रै खाएको हो भन्ने पनि मान्छे देखा होला। हो, त्यस्तो गरी रक्सी, बियर, विस्की, के भन्छ नि आजकल रम, हो विस्की, बियर, रम, जाँड आदिको सेवनलाई के भन्छौँ हामी? आदिको सेवनलाई मद्यपान भन्छन्। मद्यपान भनिन्छ भाइ बहिनी। धुम्रपान भनेको के रहेछ? सुर्ती तथा सुर्ती जाने। मद्यपान भनेको रक्सी, बियर, झोल चिजहरू खाने। र त्यस्तै गरी सुर्ती तथा धुम्रपानमा के मिसिएको हुन्छ? निकोटिन मिसिएको हुन्छ। त्यसो भए मद्यपानमा के मिसिन्छ त? किन मान्छेले अति साह्रै मन पराएर खान्छन् त? त्यसमा अल्कोहल मिसिएको हुन्छ। अल्कोहल भने रासायनिक
रासायनिक चीज मिसिएको हुन्छ। त्यसो भएर सुर्ती र सुर्ती खाने मान्छेहरू भन्दा रक्सी बियर खाने मान्छेहरू छिट्टो मातेको बोली पनि लर भरिएको जस्तो देखिन्छ नि। त्यो के को कारणले हो? अल्कोहलको कारणले हो। के हुन्छ त त्यसो भए? शारीरिक, मानसिक, सामाजिक, सामाजिक असर पर्छ। त्यो अघि शारीरिक असर पर्छ, शरीरलाई अल्कोहलले शरीरलाई कमजोर बनाउँछ, भाइ बहिनीहरू मुटुलाई कमजोर बनाउँछ, त्यसले गर्दा हामीलाई सुगर, चिनी रोग जस्ता रोग लाग्न सक्छन्, क्षयरोग लाग्न सक्छ, मुटु सम्बन्धी रोगहरू पनि लाग्न सक्छन् सिधै, जसको कारणले गर्दा हामीलाई मुटु, कलेजो आदिमा असर गर्छ। मुटु कलेजोमा असर गर्यो भने नि बिस्तारै बिस्तारै के हुन्छ मानिसलाई मस्तिष्कमा पनि, मस्तिष्क भनेको थाहा छ? मस्तिष्क भनेको दिमाग, दिमागमा पनि असर गर्छ भाइ बहिनीहरू। कहिलेकाहीँ तिमीहरूले कहीँ कतै कफ गरेको सुनेको छौ कि टाउकोमा किरा पऱ्यो रे भन्छन्। यस्ता यस्ता रोगहरू पनि मस्तिष्क, अनि उसले दीर्घकालसम्म सोच्न नसक्ने, विचार गर्न नसक्ने, बढी अध्ययन गर्न नसक्ने यस्ता यस्ता रोगहरू पनि हुन्छन्। त्यसको मध्यमानको कारणले अघि मैले यहाँ धुम्रपानमा पनि भनेको छु, घरमा उम्रिँदैन, घरमा उब्जनी हुँदैन, पैसै चाहिन्छ किन्नको लागि। त्यस्तै गरी यो रक्सी बियर यो धुम्रपानको तुलनामा के हुन्छन्, अलि अझै महँगो हुन्छ, धेरै पैसा चाहिन्छ भाइ बहिनीहरू। धेरै पैसा चाहिने भएपछि के हुन्छ? आपसमा झगडा हुन्छ, लुटपाट, चोरी डकैती, झगडा, तनाव आदि हुन्छ। के को कारणले? मद्यपानको कारणले। पैसा हुँदैन, रक्सी खानु परेछ, बिगार खानु परेछ, पैसा हुँदैन, के गर, कमाउनु छैन, ऊ लुट्न जान्छ, चोर्न जान्छ, पकेट मार्छ, घरको सामानै बेच्ला, घरको धानै बेच्ला, गाउँघरमा भयो भने थाहा नपाइ नपाइ त्यस्तो पनि गर्ने गर्छ, जसले गर्दाखेरि झगडा हुन्छ। रक्सी खाएर मान्छेहरू तिमीहरूले तिम्रो छरछिमेकमा, गाउँघरमा, टोलमा पनि देखेकै होला, धेरै झगडा गर्छन्। ए नचाहिने नचाहिने कुरा गरेर मान्छेलाई गाली गलोज गरेर हिँडिरहेका हुन्छन्। ऊ जति बेलासम्म रक्सी खाएको हुँदैन ऊ ठिक भइरहेको हुन्छ, कसैलाई केही पनि भन्दैन। जब उसले रक्सी खान थाल्छ समाजमा भएका मानिसहरूलाई धेरै गाली गर्न थाल्छ, त्यसले गर्दा उसमा जे उसको भएको इज्जत, उसमा भएको छवि के हुन्छ? घट्छ। रक्सी खाँदाखेरि मान्छे त खत्तम छ भन्छ, चाहे ऊ जाए पढेको होस्, चाहे नपढेको होस्, चाहे राम्रो कुरा गरोस्, त्यसले गर्दाखेरि पनि तनाव बढ्छ भाइ बहिनीहरू। झै झगडाले गर्दाखेरि अनि मानसिक तनाव हुन्छ, मैले यहाँ भनिसकेको छु, मस्तिष्कमा असर पर्छ र मानसिक तनाव पनि हुन्छ। भयो मद्यपानको कुरा, भयो अब जाउँ लागु पदार्थको कुरा। थाहा भयो नि भाइ बहिनीहरूलाई धुम्रपान र मद्यपानको फरक? धुम्रपान र मद्यपान भनेको एकै चिज होइन रहेछन्, एकै चिज होइन। धुम्रपान भनेको सुर्ती जान्ने चिजहरू, मद्यपान भनेको रक्सी, बियर, जाँड, झोल चिजहरू रहेछ। धुम्रपानमा के मिसिन्छ? निकोटिन।
मद्यपानमा अल्कोहल मिसिन्छ, रासायनिक चिजहरू पनि फरक फरक हुँदोरहेछ। त्यस्तै गरी अब लागु पदार्थ भनेको के हो त भाइ बहिनीहरूलाई मैले अब लागु पदार्थको बारेमा छलफल गराउँछु। भाइ बहिनीहरू लागु पदार्थ भनेको के हो त त्यसो भए? अघि मैले भनिसकेँ धुम्रपान र मद्यपानको त भाइ बहिनीहरूलाई जानकारी म गराइसकेको छु, लागु पदार्थ भनेको के हो? धुम्रपान भनेको सुर्तिजन्ने, मद्यपान भनेको जाँड रक्सी भए जस्तै लागु पदार्थ भनेको खान्छन् नि आजकल मान्छेहरूले, गाँजा, भाङ, धदुरो, अफिम। गाँजा खायो अरे, धदुरो खायो अरे, हो यस्तो सेवन गर्नलाई के भन्छ? लागु पदार्थ भन्छ। लागु पदार्थ भनेको मस्तिष्कमा असर पर्ने गरी मस्तिष्कमा असर पर्ने गरी शारीरिक क्रियाकलाप खलबल्याउने शारीरिक क्रियाकलाप खलबल्याउने खलबल्याउने शारीरिक क्रियाकलाप खल खलबल्याउने पदार्थ के हो? लागु पदार्थ हो भाइ बहिनीहरू। यो लागु पदार्थ खाएपछि दिमागलाई सहित असर पर्छ भाइ बहिनीहरू। के हो त लागु पदार्थ? के हुन्छ त लागु पदार्थभित्र? त्यसो भए गाँजा, भाङ, धतुरो होइन, धतुरो, अफिम, गाँजा, भाङ, धतुरो, अफिम, हिरोइन आजकल हो यस्तो यस्तो चिज खान्छ नि, हिरोइन, निकोटिन, आदिको सेवन पनि लागु पदार्थ हो। आजकल त यो लागु पदार्थ सिधै खाने मात्रै नभएर सुईको माध्यमबाट पनि लिने गर्छन्। तिमीहरूले कसैलाई देखेको होला, कसैलाई सुई लगायो अरे। आजकल टिभीहरूले पनि कति धेरै हामीलाई चेतनामूलक कार्यक्रम दिइरहेको हुन्छ, यस्तो प्रयोग गर्नु हुँदैन, लागु पदार्थ सेवन गर्नु हुँदैन, चुरोट, धुम्रपान, मद्यपान यस्ता सेवन गर्नु हुँदैन, यस्तो सेवन गर्दाखेरि हामीलाई विभिन्न खाले रोग लाग्छ भनेर हामीलाई टेलिभिजनहरूले, रेडियोहरूले पनि हामीलाई विज्ञापन दिएको दिए हुन्छन्। कतिपय तिमीहरूले हेर्ने गरेका सिरियलहरू देखाउँछन्, धारावाहिक दिन्छ, त्यही थोरै भए पुगीसरी भन्ने जस्ता कार्यक्रमहरूमा पनि यस्ता धेरै हामीलाई चेतनामूलक कार्यक्रम दिए हुन्छन्। हामीलाई लागु पदार्थको माध्यमबाट धेरै रोग लाग्छन्। सबैभन्दा खतरनाक चिज त लागु पदार्थ हो खास। यसले यो लागु पदार्थ लिने बानी लाग्यो भने छुटाउनु असाध्यै गाह्रो हुन्छ अरे भाइ बहिनी। झन् उसलाई लागु पदार्थ नलिँदाखेरि त ऊ लग कामने, लिने बानी भयो भने कामने, डराउने, झन् बिरामी जस्तो हुने। जब चाहिँ उसले लागु पदार्थ लिन्छ उसलाई सन्चो हुने, तर ऊ सन्चो भए पनि के हुन्छ? सन्चो भए जस्तो मात्रै हुने हो, सन्चो भएको होइन, सन्चो भए जस्तो हुने हो। सन्चो भए जस्तो हुँदाखेरि उसलाई के हुन्छ? पछिसम्म रोग लाग्न सक्छन् लागु पदार्थको माध्यमले। यो मद्यपान, धुम्रपान भन्दा
बढी खर्चिलो पनि हुन्छ, महँगो पनि हुन्छ। महँगो भएपछि त स्वाभाविक रूपले खर्चिलो पनि हुने भयो। जस्तो हिरोइन, निकोटिन जस्ता चिजहरू, यो लागु पदार्थ सेवन गर्ने भनेको गैरकानुनी रूपमा पनि हो। लागु पदार्थ सेवन गरेको थाहा पायो भने हामीलाई प्रहरीहरूले लिएर पनि जान्छन्, थुन्छन्। त्यो थुन्ने भनेको त्यहाँ सिधै पिट्न लिएर जाने होइन, सकेसम्म उसलाई त्यो लागु पदार्थबाट कसरी छुटकारा दिन सकिन्छ, कसरी घटाउन सकिन्छ भनेर दिने उपाय पनिहरू। र लागु पदार्थले कस्तो असर गर्छ त हामीलाई, धुम्रपान मद्यपानले जस्तै यसले पनि शारीरिक मानसिक सामाजिक असर गर्छ। जब लागु पदार्थ लिन्छ अरे यो मान्छेले भन्ने थाहा पायो भने समाजमा उसलाई हेर्ने दृष्टिकोणै फरक पर्छ। जति उसले राम्रा कुरा नै किन नगरोस्, कहीँ उसले पढ लेखेको मान्छे छ भने पनि, कहीँ उसले जागिर खान गयो, कुनै अफिसमा काम गर्न गयो भने पनि, ओहो यो त लागु पदार्थ खाने मान्छे हो रे, यसलाई त राख्नु हुँदैन भनेर पनि कुरा गर्छन्। र यसले अब शारीरिक रूपमा त उसलाई रोगी हुने भयो, त्यसै पनि असर गर्यो। मानसिक रूपमा ऊ त्यस मानसिक रूपमा पनि उसलाई चाहिँ प्रेस त्यो असर गरिहाल्छ, न उसको चाहिँ जागिर हुन्छ, न उसलाई समाजमा चाहिँ आफ्नो कुनै अस्तित्व रह हुन्छ। र सामाजिक रूपमा त ऊ अपहेलित नै हुन्छ भाइ बहिनीहरू, समाजमा उसलाई धेरै असर गरेका हुन्छ। त्यसो भएर यसले हामीलाई यो लागु पदार्थले हामीलाई हाम्रो मुख, शरीर, दिमाग हरेक चिजलाई असर गर्छ र हामी दीर्घकालसम्म हामी रोगी हुन्छौँ। त्यसो भएर हामीले यो सबै धुम्रपान यो पाठ पढिसकेपछि भाइ बहिनीहरू, धुम्रपान मद्यपान र लागु पदार्थ भन्ने पाठ पढिसकेपछि हामीले के सिक्नुपर्छ, यो लागु धुम्रपान मद्यपान र लागु पदार्थबाट आफू पनि बच्नुपर्छ, आफू बच्यो भने र अरूलाई पनि के गर्नुपर्छ, बचाउनुपर्छ। भाइ बहिनीहरू, हामी धुम्रपान मद्यपान र लागु पदार्थ के हो भन्ने त हामीले थाहा पायौँ, र हामी यसबाट आफू पनि बच्नुपर्छ। यो लागु पदार्थ धुम्रपान मद्यपान र लागु पदार्थ सेवन गर्न हुँदैन भनेर हामीले अरूलाई पनि भन्नुपर्छ, र बढीभन्दा बढी आफूभन्दा जसले धुम्रपान मद्यपान र लागु पदार्थ सेवन गर्छन् त्यसले तिमीहरू जस्ता साना कमला भाइ बहिनीहरूलाई बढीभन्दा बढी यस्तो सेवन गर्न भनेर बढी हौस्याउने गर्छन् भाइ बहिनीहरू। आज खाऊ केही हुन्न, एउटा न एउटा हो खाऊ भन्छन्। त्यसले गर्दाखेरि सकेसम्म ठुला मान्छेहरूले खाँदा खाने जसले खाने बानी गरेको छ त्यो मान्छेहरूले पनि साना बालबालिकाले देख्ने गरी खानु हुँदैन। तिमीहरूलाई आफ्नै बुवा आमाले बुवाहरूले हजुरबुवाहरूले कतिले खानुहुन्छ भने पनि कतिपय तिमीलाई थाहा नहुन सक्छ, तिमीहरूले सिक्छ भनेर। र ठुला बडाहरूले जे गर्यो पक्कै पनि सानाले त्यही सिक्ने हो। यस्तो धुम्रपान मद्यपान र लागु पदार्थ चिजहरू सानाले नसिकुन् भनेर ठुला मान्छेहरूले देखेर खानु हुँदै हुँदैन, हुँदै हुँदैन। र कतिपय ठाउँ हाम्रा गाउँघरहरूमा त के गर्ने चलन छ भने, जाऊ बाबु त्यहाँ गएर चुरोट लिएर आइदेऊ भन्ने चलन छ। र आजकल सरकारले पनि अहिले त सरकारले पनि शिक्षा मन्त्रालयले पनि स्कुलको 100 मिटर वरिपरि चुरोट खैनी यस्तो चिजहरू बेच्न नपाउने भन्ने पनि नियम छ। कतिपयले स्कुलको नजिक चेतनशील दुकानदारहरू
पसलेहरूले त आजकल चुरोटहरू राख्ने पनि गर्न छोड्नु भएको छ। त्यसैले भाइ बहिनीहरू, हामी मद्यपान, धुम्रपान र लागु पदार्थबाट टाढै बस्नुपर्छ र हाम्रो गाउँघरमा पनि हामीले हाम्रो अभिभावकहरूलाई भन्नुपर्छ, कसैले अराएको छ चुरोट लिन, रक्सी लिन पसलमा पठाएको छ भने पनि हामी उहाँहरूलाई सजग गराउनुपर्छ। त्यस्तै तिम्रो स्कुलको वरिपरि पनि दुकानदारहरूलाई, पसलेहरूलाई तिमीहरू पनि आफै गएर भन्न सक्छौ, स्कुलको नजिक छेउमा यस्ता धुम्रपान, मद्यपान, लागु पदार्थ जस्ता चिजहरू बेच्न पाइँदैन, सरकारले त रोकेको छ भनेर तिमीहरू आफै पनि भन्न सक्छौ। कतिपय त पसलेहरू पनि आफै चेतनशील भइसक्नु भएको छ, सरकारले पनि त्यो भनेको छ। र यति भन्दै आज हामी धुम्रपान, मद्यपान र लागु पदार्थ भन्ने पाठबाट हामी पनि के सिक्यौँ? धुम्रपान, मद्यपान र लागु पदार्थबाट आफू पनि बच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ भाइ बहिनीहरू।